नमस्कार, यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचनपछि पुनः एमालेको सरकार बन्ने केपी ओलीको दाबी। सरकारले जनतालाई झुक्क्याउने काम मात्र गरेको आरोप। गठबन्धनलाई पानीमा गए पनि नछोड्ने चेतावनी। एमसीसीमा सहमति खोज्ने दलहरूको प्रयास जारी। संसदको अवरोध हटेमा टेबल गर्न दिने एकीकृत समाजवादीको निर्णय। संशोधन बिना पारित गर्न नसकिने अडान भने कायमै। स्थानीय निर्वाचन लगत्तै प्रदेश र संघीय तहको निर्वाचन गर्न प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले सक्दो प्रयास गरेको दाबी। स्थानीय निर्वाचनको खर्च जुटाउन सरकारलाई हम्मे अर्थतन्त्र धराशायी बनेको अवस्थामा चुनाव खर्च धान्नै मुस्किल। निर्वाचन प्रणाली महँगो बनेकोमा विज्ञहरूको चिन्ता। र विश्वकप छनौटमा फिलिपिन्सलाई 136 रनले पराजित गर्दै नेपाल सेमी फाइनल नजिक। ओपनर कुशल भुर्तेलले हाने सेन्चुरी। तेस्रो खेल सोमबार क्यानाडा विरुद्ध हुने। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको आयु बढीमा 1 वर्ष मात्रै रहेको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले अब 1 वर्षभित्र संघीय संसदको चुनाव हुने र चुनावपछि यो सरकार हट्ने दावी गर्नुभएको हो। आज भक्तपुरको सूर्य विनायकमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सत्तारूढ 5 दलीय गठबन्धनलाई स्वार्थी भन्दै उनीहरूलाई आगामी निर्वाचनमा पानीमा गए पनि आफ्नो पार्टीले नछाड्ने चेतावनी दिनुभयो। अध्यक्ष ओलीले प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको पार्टीमा गएकाहरूलाई एमालेमै फर्कन आह्वान समेत गर्नुभयो। म यिनीहरूलाई भन्न चाहन्छु, जस्तै पानी मुनि गए पनि कहाँ बच्ला यो गठबन्धन। यो गठबन्धन कहाँ बच्न पाउँछ? पानी मुनिबाट निकालेर भए पनि यसलाई ठेगान लगाइन्छ। आउनुहोस्, हाम्रा चेलीहरू, हाम्रा साथीहरू सबै तिनीहरूले लगाएका झुक्क्याएर हालेका सिन्दुरको छोडिदिनुहोस्, सदस्यता फ्याँकिदिनुहोस्। यहाँ आउनुहोस्, लक्स साबनले लगाउनु आउनुहोस्। यो झुक्क्याएर हालेका सिन्दुरका पछाडि लाग्न काम छैन। सदस्यता फ्याँकिदिनुहोस्, नेकपा एमालेमा आउनुहोस्, देश बनाउने अभियानमा लाग्नु। अध्यक्ष ओलीले निर्वाचनमा प्रशासनको दुरुपयोग गरे त्यसको प्रतिवाद गरेर अघि बढ्न आफ्नो पार्टी सक्षम रहेको समेत दावी गर्नुभयो। एमाले पार्टी, एमाले पङ्क्ति, एमालेका स्वयंसेवक, एमालेका युवा, एमालेका भोलिन्टियर, युवा पङ्क्ति, आवश्यक पर्यो भने युथ फोर्स, सबै कुरा एमालेसँग छ। प्रशासनको मद्दत लिएर एमाले जित्ने होइन। एमाले आफै जित्छ जनताको मत लिएर। तर प्रशासनसँग के आग्रह गर्छ, के अपेक्षा गर्छ भने तपाईँहरू निष्पक्ष रहनुहोस्। अध्यक्ष ओलीले वर्तमान सरकारले जनतालाई झुक्क्याउने मात्रै काम गरिरहेको आरोप पनि लगाउनुभयो। सरकारबाट बाहिरिएको आधा वर्ष बितिसक्दा समेत एमाले अध्यक्ष केपी शर्मा ओलीको छटपटी मरेको छैन। परमादेशी भन्दै उपद्रो मचाउने अनि सहकार्यका लागि अनेक अस्त्र फ्याँक्ने ओलीको किताबमा अब प्रधानमन्त्री शेरबहादुर देउवा समेत सामेल छन्। उनीहरूको सहकार्यमा नैतिक प्रश्नको भनाइ चाङ्ने थुपारिएको छ। एक रिपोर्ट। एकले अर्कोलाई पछाड्नकै लागि गठबन्धन गर्न माहिर नेपालका राजनैतिक दलहरू निदाउँदा एउटा कित्तामा हुन्छन् भने उड्दा अर्कै कित्तामा पुगिसक्छन्। दलहरूको पुरानै बानीको जगजगी अहिले पनि उत्तिकै छ। अहिले 5 दलीय मोर्चाको गठबन्धन टुट्ने र नयाँ समीकरण सहित गठबन्धन बन्ने व्यापक चर्चा छ र गठबन्धन भत्काएर बलशाली बन्न प्रमुख प्रतिपक्षको कित्तामा थन्किएको नेकपा एमाले जोड जुलुमका साथ उठेको छ। झनै प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवा समीकरणको प्रस्ताव सहित एमाले अध्यक्ष केपी ओलीसँग आशीर्वाद थाप्ने शैलीमै बालकोट छिरेपछि शङ्का यथार्थ नजिक छ, जसले झनै हौसिएका एमाले अध्यक्ष ओली पानी मुनिबाट निकालेर भए पनि गठबन्धन फुटाएरै छोड्ने अठोट देखाइरहेका छन्।
म यिनीहरूलाई भन्न चाहन्छु, जस्तै पानी मुनि गए पनि कहाँ बस्ला यो गठबन्धन, यो गठबन्धन कहाँ बस्न पाउँछ? पानी मुनिबाट निकालेर भए पनि यसलाई ठेगान लगाइन्छ। 5 दलीय गठबन्धनका अघि निरीह बनेर प्रधानमन्त्रीबाट बहिर्गमित भएका ओलीले देउबा नेतृत्वको सरकारलाई प्रमादेशी भन्दै आएका छन्। अनि देउबा सहितको मोर्चाले ओलीलाई अहिले पनि संविधान मास्ने खलपात्र र प्रतिगमनकारीका रूपमा अर्थ्याउँदै आएको छ। तर समयले जसरी प्रमुख प्रतिपक्षबाट उठाएर सरकार सम्हाल्न देउबालाई पुर्याएको थियो, त्यसै गरी अहिले ओलीसँग मिल्नै पर्ने बाध्यता नजिक पुर्याएको छ। किनकि प्रधानमन्त्री देउबाको पहिलो रोजाइमा परेको एमसीसी गठबन्धनका अन्य दलको प्राथमिकतामा समेत नपरेपछि ओलीसँग पाउ ढोगाएर मिल्ने कि शिर चढाएर मिल्न चाहिँ मिल्नै पर्ने दबावमा देउबा देखिन्छन्। होइन, गठबन्धन फुट्छ भन्ने भएकै थिएन कि बिचमा, अनुमानका भरमा धेरै कुराहरू गरिए। मैले त आफूलाई सुन्ने मिडियाहरूलाई भनेको छु, तपाईँहरूले चाहिँ सूचना कहाँबाट पाउनुहुन्छ मलाई थाहा छैन, मैले बुझेसम्म त्यस्तो भएकै छैन भनेकै छु। होइन, त्यो भएकै थिएन। यो गठबन्धन प्रधानमन्त्रीले चाहिँ यो पास गर्ने या गरौँ नत्र गठबन्धन तोड्छु भने प्रधानमन्त्री उहाँ केपी ओली कहाँ गएर चाहिँ यस्तो गरेर आए, त्यसपछि केपी ओलीसँग चाहिँ फोनमा कति वार्ता गरे, के गरे आदि जे चर्चा गरियो नि बाहिर, यसमा सत्यताको मात्रा छ भने पनि 1-2% होला, त्योभन्दा बढी छैन। गठबन्धनसँग सबै विकल्प तुहिएपछि मध्यरात हुनै लाग्दा प्रधानमन्त्री देउबा पत्नी आर्जु राणा देउबा सहित बालकोट पुगिसक्दा समेत दलहरू अझै गठबन्धन कायम रहने आशाको तेन्द्रो बिछ्याइरहेका छन्। जबकि यसअघि आफू निकटस्थलाई पठाएर गरिएका अनेक अस्त्रहरू फेल भएपछि देउबा स्वयं ओली केन्द्रित बनेका हुन्। यसले तत्क्षण एमसीसीमा एकमत नभए गठबन्धनको आयु टुङ्गिने भविष्यको आकलन गर्न मुस्किल पर्ने छैन। हामी त एमसीसीलाई पारित गर्ने पक्षमा छौँ र सकेसम्म हामी गठबन्धन जोगाउने पनि हामीले प्रयत्न गर्छौँ। अब विविध कारणले गर्दा कोही बस्न चाहेन भने गठबन्धन त फेरि बन्छन्, भत्कन्छन्, नयाँ बन्छ, निरन्तर चल्छ। हाम्रो प्रयत्न चाहिँ एमसीसीलाई पनि पास गर्ने, गठबन्धन पनि बचाउने हाम्रो प्रयत्न हुन्छ। देउबा र ओली बीच सहकार्यको चर्चा चलिरहेका बेला प्रचण्ड समेत बालकोटमाथि केन्द्रित बनेको राजनैतिक वृत्तमा चर्चा छ। आफू नै नपुगे पनि निकटस्थलाई पठाएर ओलीप्रति लचिलो बन्न तयार रहेको सन्देश प्रचण्डले बालकोट पुर्याइरहेका छन्। यसले फेरि कम्युनिस्टहरू बीचकै सहकार्यलाई बल पुर्याउने विश्लेषण गरिएका छन्। तर व्यवस्था नै सिद्ध्याउन लागि परेको आरोपसहित ओलीमाथि आगो ओकोलिरहेका प्रचण्ड र अस्तित्व नै स्वीकार नगरेका माधवसँगको मोर्चामा उभिन ओलीलाई कम्ता सकस देखिँदैन। कुनै बेला कुनै सिफ्ट कुन चाहिँ दाउ चल्ने हुने कुरा त्यो उनका सबैभन्दा नजिक भएका मान्छेलाई पनि थाहा छैन भनेदेखि भोलिका दिन केपीजीसँग यत्रो झगडा भएको छ, उहाँसँग एकता भयो भने पनि केही नौलो कुरा हुँदैन। त्यसो हुँदाखेरि उनको राजनीतिक क्यालकुलेटरमा फाइदाको क्यालकुलेटर कसरी हुनसक्छ? केपीजीको पनि त्यही हो, देउबाजीको पनि त्यही हो, प्रचण्डजीको त्यही हो। नत्र भने देउबाजीले हँसिया हथौडाएर 4 तारे झन्डा त्यो चितवनमा फहराउनु पर्थ्यो। सुविधाका राजनीति भएका हुँदाखेरि यी चिजहरू जे पनि हुनसक्छ। विगतदेखि नै एकअर्का विरुद्ध उग्र बनिरहेका प्रचण्ड र ओली बीच गत निर्वाचनमा वाम तालमेल भएको थियो। त्यस अघि नै प्रचण्डले कङ्ग्रेसको 4 तारे झण्डासँग हँसिया हतौडा सिलाएका थिए। कङ्ग्रेसीहरू पनि हँसिया हतौडामै भोट हाल्न तयार भएको धेरै वर्ष बितेको छैन। फलत स्वार्थ मिले जोसँग पनि सहकार्य गर्ने दलीय चरित्रले राजनीतिलाई राजनीतिकै हालतमा बेहाल पार्ने भन्दा अर्को काम गरेको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। सत्तारूढ नेकपा एकीकृत समाजवादीले एमसीसी संसदमा टेबल गर्न दिने सङ्केत गरेको छ। आज काठमाडौँमा बसेको पार्टी स्थायी कमिटी बैठकले एमसीसी संसदमा छलफल गर्न दिने कुरालाई निषेध गर्न नहुने निष्कर्ष निकालेको हो। तर यथास्थितिमा भने संसदबाट सो प्रस्ताव पारित गर्न दिन नहुने पार्टीको अडान भने यथावत रहेको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। एमसीसीको आजको शर्त विधि व्यवस्था उनले राखेका शर्तहरूको अधीनमा एमसीसीलाई पारित गर्न सकिँदैन भन्ने हाम्रो स्थायी कमिटीले सर्वसम्मत रूपमा निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीले सो सम्झौताबारे अध्ययन गर्न झलनाथ खनाल नेतृत्वको कार्यदल नै गठन गरेको थियो। कार्यदलले पनि बैठकमा यथास्थितिमा एमसीसी पारित गर्न नमिल्ने सुझाव दिएको प्रवक्ता खतिवडाले बताउनुभयो। अब बाँकी समाचार।
राजनीतिक दलको आन्तरिक अन्तर्द्वन्द्वका कारण मुलुकको राजनीति विगतदेखि नै बिथुलिएको छ। राजनीतिक अस्थिरताले मुलुकको कूटनीतिक क्षेत्र शिथिल अवस्थामा छ। पछिल्लो समय पेचिलो बन्दै गएको एमसीसी र यसका सवालमा राजनीतिक दलहरूको रवैयाका कारण मुलुक कूटनीतिक मामिला थप सङ्कट उन्मुख बनेको छ। एक रिपोर्ट। अमेरिकी सहयोग परियोजना एमसीसी वारपारको अवस्थामा छ। एमसीसीलाई लिएर सत्तारूढ दलका साथै प्रमुख प्रतिपक्ष समेत निरन्तर छलफलमा छ। विभाजित छन् तर दलहरू समाधान खोज्ने प्रयासमा छन्, जुन स्वाभाविक प्रक्रिया हो। तर अमेरिका र नेपाल स्थित पश्चिमा कूटनीतिक नियोगको सक्रियता मात्र होइन, एमसीसीलाई लिएर छिमेकी मुलुक चीनको चासोले थप ध्यानाकर्षण गराएको छ। दुई ठूला शक्ति राष्ट्रको चेतावनीपूर्ण सन्देशले थप संशय थपेको छ। यसलाई दलहरूले नेपालको संवेदनशीलता प्रति ख्याल नगर्दाको परिणाम भएको कतिपयको तर्क छ। खेलाची ठानिरहेछ कि एकदम इजी गोइङ मात्रै ठान्ने, कसरी बाह्य शक्ति चाहिँ अपिज हुन्छ, खुसी हुन्छ भन्ने त्यो तुष्टिकरणको उसमा काममा मात्रै लाग्यो। गम्भीर भए उसले नेपालको सेन्सिटिभिटीलाई नै उसले रिप्रेजेन्ट गर्न सकिरहेको छैन। उनीहरूको उत्थान र पतनको एउटा विषय बन्न सक्छ यो विषय। वाट आई सी माइसेल्फ होइन, आज जनस्तरमा जति यसले यो एमसीसीको मुद्दाले जति बिथोलेको छ, जति कुना कुना भित्तासम्म होइन मान्छेहरूलाई के भन्दाखेरि उद्वेलित बनाएको छ, त्यसले गर्दाखेरि यो चाहिँ होइन पार्टीहरूको भविष्यको निम्ति उनीहरू आफैले बढी गम्भीर भएर सोच्नुपर्ने विषय पनि बन्न सक्छ। केही समय अगाडि अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री सहित शीर्ष नेताहरूलाई फोन गरेर एमसीसी पास नगरे नेपाल अमेरिका सम्बन्धमा नै पुनरावलोकन गर्ने चेतावनी दिए। नेपालमा एमसीसी विरुद्ध निरन्तर सडक संघर्ष चलिरहेकै बेला शुक्रबार नेपाल स्थित अमेरिकी दूतावासले एमसीसीको विषयलाई लिएर हिंसा हुने वा हिंसा भड्काउने किसिमका विचारहरू आफ्ना लागि स्वीकार्य नहुने प्रस्ताए। परराष्ट्र मन्त्री बनेर आउने मान्छे असल जो केही गर्छु भन्छ त्यो बन्नै चाहँदैन, किन त बन्न सक्ने चाहिँ त अवस्थै छैन। उसले आफ्नो हिसाबले इन्डिपेन्डेन्टली कामै गर्न पाउँदैन होइन। ऊ चाहिँ प्रधानमन्त्रीको खल्तीबाट आउने मान्छे हो। म उहाँलाई चाहिँ अब मेरो मित्रै हो, मैले चिने मान्छे हो, नारायण खड्काजी विराटनगरदेखि नै उहिलेदेखि चिने। तर अब उहाँ भलार्मी मान्छे भएर के गर्नु, भलार्मी भएर त हुँदैन। डिसाइसिभ हुन सक्नु पऱ्यो र प्रधानमन्त्रीले उसलाई चाहिँ कन्फिडेन्समा छोडिदिनु पऱ्यो, त्यसपछि मात्रै चेन्ज आउँछ। नत्र भने अब यो त केही न केही क्या, उहाँ असफल भएको होइन, प्रधानमन्त्री असफल भएको। शुक्रबार नै चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिङले एमसीसी कार्यान्वयनका लागि अमेरिकाले नेपालमा बलजफ्ती गरेको आरोप लगाए। बेजिङमा पत्रकार सम्मेलन गर्दै चीनको आधिकारिक धारणा सार्वजनिक गरेका वेनबिङले अमेरिकाले नेपालसँगको सहकार्यको नाममा धम्की कूटनीति सुरु गरेको चीनको सन्देश छ, जुन आफ्ना लागि स्वीकार्य नभएको भन्दै प्रतिरोध गर्ने चेतावनी दिएको छ। नेपाल शक्ति राष्ट्रको भू रणनीतिक टकराव गर्ने थलो हुनु पूर्व राजनैतिक दलहरूले तत्काल एमसीसीलाई संसदबाट निष्कर्ष दिनुपर्ने परराष्ट्रविदहरूको सुझाव छ। राजनीतिक दलहरू एमसीसी के गर्ने भन्ने सवालमा तातिए पनि मुलुकको कूटनीतिक मामिला हेर्ने परराष्ट्र मन्त्रालय सहित सबै निकाय मौन प्राय देखिन्छ। मुलुकको सबैभन्दा संवेदनशील पाटो कूटनीतिक क्षेत्र पनि राजनीतिकरणको प्रभावमा पर्दा मुलुकले राष्ट्रिय मुद्दामा निकास दिन सकस्त परेकै छ। अन्तर्राष्ट्रिय स्तरमा आफ्नो विश्वसनीयता समेत गुमाउँदैछ। सोमालिया असफल राज्य, अफगानिस्तान असफल राज्य, त्यो भयो कसरी भन्दाखेरि आन्तरिक राजनीतिमा जुन खिचलो देखियो त्यो राजनीतिमा हिजोको सोभियत सङ्घ र हिजोको शक्ति राष्ट्र महाशक्ति राष्ट्रहरू दुईटा अमेरिकाको बीचको द्वन्द्व देखेर त्यो आएन हो। आज त्यो प्रतिस्पर्धाको एउटा अमेरिका छ होइन, अर्को चीन छ। शक्ति राष्ट्रहरूको पहिला भू राजनीतिक भू आर्थिक टकराव हुन्छ, तर त्यो भू राजनीतिक भू आर्थिक टकराव कतै चाहिँ भू रणनीतिक टकरावमा परिवर्तन भयो नि त। अनि त्यसरी अफगानिस्तान भएको। एमसीसी सम्झौता नेपाल र अमेरिका बीच भए पनि एमसीसी के गर्ने भन्ने सवालमा निर्णय गर्ने अधिकार नेपाल सरकारको हो। तर राष्ट्रिय मुद्दा बनेको एमसीसीलाई दलहरूले राजनीतिकरण गर्दा विदेशी शक्तिहरूको ठाडो हस्तक्षेप हुन थालेको छ। मुलुकको कूटनीतिक क्षेत्र निरीह बनेको छ। यसतर्फ नेतृत्वको ध्यानाकर्षण मात्र होइन, समयमा नै निकास खोज्न जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
राप्रपाका पूर्व अध्यक्ष कमल थापाको रोजाई भोगाई र रजाई नमिलेपछि नयाँ पार्टी घोषणा गरेका छन्। तर थापाको नयाँ राजनीतिक सुरुवात समेत चुनौतीमै रहने निश्चित छ। एक रिपोर्ट। गीतामा छोएर पार्टी नफुटाउने कसम खाएका कमल थापाले राप्रपाको अध्यक्षमा पराजित भएको 3 महिना बित्न नपाउँदै फरक पार्टी घोषणा गरे। कसम पनि थापाको चरित्र देखेर लजाइरहेका बेला राजतन्त्र त्यागेर गणतन्त्रवादी बनाएका थापा देखेर जग पनि लजाउने कि खुसाउने दुधारमा परेको छ। राप्रपा कहिले नफुटाउने कसम खाएको मलाई सम्झना छ र धार्मिक र आध्यात्मिक मान्यतामा विश्वास राख्ने भएको कारणले गर्दा मलाई आज यो भन्दाखेरि खुसीको पनि अनुभव हुन्छ मैले राप्रपा फुटाइन। विगतमा कमल थापालाई राजसंस्थाले बोक्यो, थापाले पनि राजसंस्थाकै मुद्दा बोके। चुनावदेखि पार्टी चलाउने खर्च समेत राजसंस्थाले बेहोर्दै आएको थियो। जब राजसंस्था विदा हुनुको एक कारण नै थापा बने, त्यसपछि थापा र दरबार बीच दरार सुरु भएको हो। अहिले 15 वर्ष आफैले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग्गिए लगत्तै राप्रपा नेपालको घोषणा गरेका थापाले राजसंस्थाको मुद्दाबाट पनि अलग्गिएको घोषणा गरेका छन्। अब उनीसँग हिन्दू राष्ट्रको मुद्दा मात्रै बाँकी रहेको छ। यो राप्रपा नेपालको अभियान भगवान श्री कृष्णको निष्काम कर्मको सन्देशलाई बोकेर आफ्नो स्वधर्मको निर्वाह गर्ने क्रममा अघि बढ्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। कमल थापाले फरक पार्टीको घोषणा गरे पनि राप्रपासँगै उनको प्रतिस्पर्धा हुनेछ र मुख्य प्रतिद्वन्दी थापाले राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनलाई बनाउनेछन्। किनकि थापाको बहिर्गमनलाई लिङदेनले सामान्य रूपमा हेरे पनि राप्रपा भित्रको थापा निकट पंक्तिले उनलाई दबावमा राख्नेछ। मत बाजिए थापाको कित्तामा जाने विकल्प पनि बाँकी छ। तर लिङदेनले अभियन्ता ज्ञानेन्द्र शाहीको टिमलाई भित्राएर थापाको भरपाई गर्न खोजेका छन्। युवा जमातको आकर्षण बोकेर आएका लिङदेन जनतामाझ लोकप्रिय नै रहेको भए पनि उनको एजेन्डालाई मतदान मार्फत अनुमोदन गर्न भने चुनौती नै देखिन्छ। कसैले यो राष्ट्रिय प्रजातन्त्र पार्टी काम लाग्दैन भनेर छोडेर गएको छ भने पनि त्यसलाई पनि थकथक लाग्ने गरी पश्चाताप लाग्ने गरी राजसंस्था फर्किनेमा पूर्व राजा स्वयं नै आशावादी नरहेका बेला हिन्दू राष्ट्रको मुद्दाले जनमत बटुल्न सक्ने आकलन गरेरै थापाले नयाँ बीजारोपण गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीसँग नजिक भएकै कारण दरबारले चुनाव हराएको विश्लेषण गरिएका बेला थापाले आगामी निर्वाचनमा ओलीसँग तालमेल गर्ने सम्मको तयारी गरेका छन्। लिङदेन भने साझा विवेकशील पार्टीसँग एकता गर्ने सम्मको तयारीमा छन्। उनीहरू बीच संघीयता र धर्ममा मत मिले पनि राजसंस्था पुनः स्थापनाको मुद्दामा निर्णय आइसकेको छैन। यता राजनैतिक एजेन्डा भन्दा बाहिर गएर आफ्नो स्वार्थका लागि जे पनि गर्ने चरित्रले थापाको नयाँ राजनैतिक सुरुवातलाई समेत दबावमा राख्ने मात्रै छैन, एजेन्डालाई रुचाएर मत दिनेहरू उनको प्रवृत्ति र व्यवहारबाट खिन्न बन्ने हुन् कि भन्ने संशय पनि कायम छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन लगत्तै प्रदेश र संघीय तहको निर्वाचन सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचन छिट्टै सम्पन्न हुन गइरहेको उल्लेख गर्दै त्यसलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गरी जननिर्वाचित प्रतिनिधिहरूबाट मुलुकको शासन व्यवस्था सञ्चालन गर्ने पद्धतिलाई सुदृढ तुल्याउँदै जाने सरकारको योजना पनि प्रस्तुत गर्नुभयो। आज 72औं प्रजातन्त्र दिवसको अवसर पारेर काठमाडौँको सैनिक मञ्चमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले कोभिड-19 को प्रकोप नियन्त्रण गर्ने काममा सरकारले उल्लेखनीय सफलता हासिल गरेको पनि दावी गर्नुभयो।
बनाउन सक्दो प्रयास गरिएको छ। हामी सबैको समन्वयात्मक प्रयासबाट कोभिडलाई छिट्टै परास्त गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुनेछौँ भन्ने विश्वास मैले लिएको छु। हामी स्थानीय तहको चुनाव छिट्टै नै सम्पन्न गर्न गइरहेका छौँ। यसका लागि प्रदेश र सङ्घीय तहको चुनाव पनि गर्नुपर्नेछ। यी सबै चुनावहरूलाई निष्पक्ष र स्वतन्त्र भइरहित वातावरण सम्पन्न गरी जननिर्वाचित प्रतिनिधिबाट मुलुकको शासन व्यवस्था सञ्चालन गर्न प्रतिबद्ध। प्रधानमन्त्री देउवाले मुलुकको द्रुत गतिका लागि आर्थिक विकास र रूपान्तरण गर्न सरकारले चालिरहेको पनि बताउनुभयो। आज फागुन 7 अर्थात् प्रजातन्त्र दिवस 104 वर्षे जहानिया राणा शासनको अन्त्य गर्दै प्रजातन्त्र घोषणा भएको दिन। मुलुकले प्रजातान्त्रिक व्यवस्था प्राप्त गरेको 72 वर्ष पुरा भएको छ। तर प्रजातन्त्र लोकतन्त्र हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुग्दा आम जनजीविकाका मुद्दा कति सम्बोधन भए, राजनीतिक नेतृत्व कति सफल भए, यो बहसको विषय बनेको छ। एक रिपोर्ट। हरेक वर्ष फागुन 7लाई प्रजातन्त्र दिवसको रूपमा मनाउँदै आइएको छ। जनता रैतीबाट नागरिक भएको घोषणा गरिएको दिनको रूपमा यो दिवस मनाउन थालेको 72 वर्ष पूरा भयो। 72औं राष्ट्रिय प्रजातन्त्र दिवस काठमाडौँको टुडेखेल स्थित सैनिक मञ्चमा विशेष कार्यक्रमको आयोजना गरी मनाइएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक विधि पद्धतिप्रति प्रतिबद्ध हुन जरुरी रहेको बताए। युगान्तकारी राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै मुलुकलाई गरिबी र पछौटेपनबाट मुक्त गर्न समतामूलक समाज निर्माण गर्नुपर्ने उनले बताए। राजनीतिक परिवर्तन मार्फत देशको आर्थिक र सामाजिक अवस्था सुधार गरी देशलाई एउटा अविकसित मुलुकबाट माथि उठाई विश्वको एउटा समृद्ध मुलुकको रूपमा स्थापित गर्ने उद्देश्य थियो। आजसम्म आइपुग्दा हाम्रो मुलुक राजनीतिक क्षेत्रमा ठुलो परिवर्तन भइसकेको छ। जनता राज पूर्ण रूपले सार्वभौम र अधिकार सम्पन्न भइसकेका छन्। शासन व्यवस्थामा नागरिकहरूको प्रतिनिधित्व र सहभागिता उल्लेखनीय रूपमा बढेको छ। अबको हाम्रो गन्तव्य भनेको मुलुकको द्रुत आर्थिक रूपान्तरण र विकास नै हो। 71 वर्ष पहिलेको प्रजातान्त्रिक आन्दोलन मुलुकलाई अग्रगमनतर्फ लैजाने महत्त्वपूर्ण कडी बन्यो। 104 वर्ष लामो जहानिया निरङ्कुश राणा शासनको अन्त्य भयो। तर त्यसपछि देशको बागडोर सम्हालेका नेतृत्वले जनजीविकाको सम्बोधन गर्न सिके त? के नागरिकलाई लोकतन्त्रको अनुभूत गराउन सके त? उनीहरूले नागरिकका लागि खोजेको लोकतन्त्र यही हो त? पछिल्ला यस्तै प्रश्नहरूले धेरैलाई पिरोल्ने गरेको छ। बाइ द पिपल पनि भयो, अफ द पिपल पनि भयो, तर फर द पिपल भएन। सबैभन्दा ठुलो कुरा यही हो हेर्नु, मैले देखेको। अब हुनुपर्ने के हो भने डेमोक्रेसी भनेको फर द पिपल हुनुपर्ने हो होइन। जनताको लागि आउनुपर्ने हो त्यो परिवर्तन। जनताको जीवन स्तर सुधार गर्न, जनताले चाहिँ राम्रोसँग आफ्नो जीवनयापन गर्न पाउने गरी उसको स्वतन्त्रता, उसको चाहिँ मानव अधिकारको कुरा सबै रक्षा गर्नुको लागि फर द पिपल हुनुपर्नेमा यहाँ बाइ द पिपल र अफ द पिपल चाहिँ भयो, तर फर द पिपल चाहिँ यहाँनिर भएन। र वास्तवमा यदि फर द पिपल हुँदो हो त बाइ द पिपल अफ द पिपल नभए पनि त्यो व्यवस्था चाहिँ सुदृढ हुने थियो। राज्यका प्रमुख अङ्ग न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका भित्र मौलाएको व्यथिति, हरेक क्षेत्रमा फस्टाउँदो भ्रष्टाचार, बढ्दो आर्थिक सामाजिक विभेद, संविधानत व्यवस्था गरिएका मौलिक हकको कार्यान्वयनमा शिथिलता र नागरिक पहुँच नहुनु जस्ता धेरै विषयले आज व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ। यो व्यवस्थालाई ठिक ढङ्गले चलाउन हामीले सकेनौँ, त्यो कुरालाई मैले स्वीकार गर्छु। र यो सिस्टमै माथि यो के हाम्रो कारणले चाहिँ सङ्कट आउने हो कि भन्ने कुराको आशंका देखिन थालेको छ। कार्यपालिकामा पनि देखिहाल्नुभयो अहिले। त्यसपछि व्यवस्थापिका त चल्नै दिएको छैन। न्यायालयमा पनि अब त्यसको जड चाहिँ अघि पनि भनियो, आफ्ना कार्यकर्ताप्रति किन गरेको रहेछ भने अहिले खुल्दैछ। नेपालमा प्रजातन्त्र स्थापना र राजनीतिक परिवर्तनका लागि पटक पटक आन्दोलन भए। मुलुकको राजनीतिक व्यवस्था परिवर्तनमा धेरैको त्याग र बलिदानी छ। प्रजातन्त्रदेखि गणतन्त्रसम्म आइपुग्दा हाम्रो शासकीय वृत्त नै अझै लोकतन्त्रसँग अभ्यस्त हुन नसकेको त होइन?
त्यसमा पनि नेतृत्वको व्यवहारमा राणाकालीन धङधङी कायमै छ। फलत व्यवस्था परिवर्तन भए पनि राजनीतिक नेतृत्वको आचरण नसुध्रिँदा नागरिकले अझै प्रजातन्त्र र लोकतन्त्रको अनुभूत गर्न सकेका छैनन्। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा थप 350 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 7096 नमुना परीक्षण गर्दा 350 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै थप 4 कोरोना संक्रमितको मृत्यु भएको छ। 1272 जना संक्रमणमुक्त भएका छन्। अब बाँकी समाचार। प्रहरीले सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 1 बाट माछा बोक्ने गाडीमा ल्याउँदै गरेको 126 किलो लागु औषध गाँजासहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गाडी चालक धादिङ जिल्ला सिधुखेल गाउँपालिका वडा नम्बर 6 बस्ने अन्दाजी वर्ष 22 का सुरेन्द्र विक्क र मकवानपुर जिल्ला कैलाश गापा वडा नम्बर 2 बस्ने अन्दाजी वर्ष 48 का भीमलाल मोक्तान रहेको प्रहरीले जनाएको छ। विशेष सूचनाको आधारमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको प्र 3010246 7591 नम्बरको माछा बोक्ने पिकअप गाडीलाई रोकेर चेकजाँच गर्दा माछा बोक्न राखिएको ड्रमबाट सो मात्रामा गाँजा बरामद भएको छ। उनीहरूको साथबाट 85,000 रुपियाँ नगद र 2 थान मोबाइल फोन समेत बरामद भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता एवं प्रहरी निरीक्षक कृष्ण गिरीले जानकारी दिनुभयो। गायक तथा समाजसेवी जसोपाका प्रदेश अध्यक्ष गोम्बो शेर्पाद्वारा लिखित आत्मवृत्तान्त पुस्तक फर्किएका पाइला विमोचन गरिएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शेर्पाद्वारा लिखित फर्किएका पाइला विमोचन गर्नुभएको हो। शेर्पाले यस पुस्तकमा आफ्नो आमाले आफ्नो लालन पालनका लागि गर्नुभएको सङ्घर्ष र पीडाका क्षणलाई समावेश गर्नुभएको छ। शेर्पाले आफूलाई जन्म दिने आमा मार्फत सम्पूर्ण आमाहरूको लागि यो पुस्तक लेखिएको बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सो पुस्तक अरू पुस्तक भन्दा फरक रहेको र लेखकले गरेको सो काम अत्यन्त सराहनीय भएको तर्क गर्नुभयो। अब अर्थ समाचार। आगामी वैशाख 30 गते गर्ने भनेको स्थानीय तहको निर्वाचनको खर्च जुटाउन सरकारलाई हम्मे पर्ने देखिएको छ। सरकारले स्थानीय चुनावका लागि 10 अर्ब छुट्याएको छ, तर माग भने 50 अर्बको छ। एक रिपोर्ट। नेपालमा चुनाव यति खर्चिलो बन्न थालेको छ कि आम्दानी अनुसार निर्वाचनको खर्च सरकारले धान्नै मुस्किल छ। त्यसो त सरकार आफै पनि खर्चको माग हेरेर आत्तिन थालेको छ। अर्थमन्त्री जनार्दन शर्माकै शब्द सापट्टि लिएर भन्ने हो भने आगामी स्थानीय चुनाव गर्नका लागि मात्रै 50 अर्ब रुपियाँको माग आएको छ। सरकारले चुनावका लागि जम्मा 10 अर्ब रुपियाँ छुट्याएको छ, तर माग भने 50 अर्बको आएको छ। बजेटमा छुट्याइएको छ 10 अर्ब, हामीलाई माग आएको छ करिब 50 अर्ब पनि 10 अर्ब बजेट छ, अरू 40 अर्ब कहाँ बग्ने भन्ने एउटा ठुलो हामी प्रेसरमा छौँ। चुनाव त गर्नु नै छ, गर्नै पर्यो, त्यस कारणले त्यसको म्यानेज गर्नुपर्ने राष्ट्र वृद्धि अरू आदि इत्यादि कसरी हुन्छ म्यानेज गर्ने कुरामै हामी लागिरहेका छौँ। वैशाख 30 मा गर्ने भनिएको स्थानीय निर्वाचनका लागि निर्वाचन आयोगले मात्रै 12 अर्ब भन्दा धेरै खर्च गर्ने अनुमान गरेको छ। निर्वाचनमा खटिने जनशक्तिको तलब भत्ता, दैनिक भत्ता र भ्रमण खर्च तथा अन्य सुविधामा धेरै बजेट खर्च हुने भन्दै आयोगले 12 अर्ब रुपियाँ मागेको छ। ताकि आयोगले 2074 को तीनै तहको निर्वाचन गर्दा जम्मा 8 अर्ब रुपियाँ मात्रै खर्च गरेको थियो। अहिले स्थानीय तहको निर्वाचनमा मात्रै पहिले भन्दा 4 अर्ब बढी माग भएको छ। 74 को निर्वाचनपछि 20 लाख मतदाता थपिएको र सोही अनुपातमा मतदान स्थल तथा मतदान केन्द्र, मतपत्र, मतदान सामग्री आदिमा खर्च हुने भएकाले बजेट वृद्धि हुने आयोगको दाबी छ। तुलनात्मक रूपमा मितव्ययी गराउने प्रयासमा छौँ। आजभन्दा 2 महिना अगाडिदेखि भन्दै आएको विषय हो।
हाम्रो करिब करिब 12 अरबभन्दा कम नै अनुमान गर्छौँ। खर्च त्यो पछि गएर कति हुन्छ त्यो अझ अर्को कुरा हो। अहिले माग गर्दाखेरि अनुमान 12 अरबभन्दा कम नै हुन्छ हाम्रो। चुनावका बेला निर्वाचन आयोगले भन्दा दोब्बर बढी खर्च गृह मन्त्रालयले गर्छ। यसपटक जनपद प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई गरेर गृहले 27 करोड धेरै रकम आवश्यक पर्ने बताएको छ। गृह मन्त्रालयको बजेटको ठूलो हिस्सा म्यादी प्रहरीको तलब र सुविधामा खर्च हुने मन्त्रालयको दाबी छ। गृहले निर्वाचनमा करिब 1,15,000 म्यादी प्रहरी भर्ना गर्ने योजना बनाएको छ, जसका लागि प्रति म्यादी प्रहरी करिब 50,000 रुपियाँ खर्च हुने गृहको अनुमान छ। गृहको बजेटमध्ये नेपाल प्रहरी मार्फत करिब 13 अर्ब र मन्त्रालय, जिल्ला र इलाका प्रशासन कार्यालय मार्फत 66 करोड खर्च हुनेछ। सशस्त्र प्रहरीका लागि 3 अर्ब 57 करोड बजेट प्रस्ताव गरिएको छ। जनपद प्रहरीले गाडी मात्रै 800 वटा मागेको छ। म्यादी प्रहरी र उनीहरूको तलब भत्ता, ड्रेस, सञ्चार सेट, सुरक्षा सामग्री खरिद लगायतका कारणले बजेटको माग हाई भएको नेपाल प्रहरीको दाबी छ। सामान्यतया म्यादी प्रहरीको परिचालन कति सङ्ख्यामा हुन्छ भन्ने कुराको क्लियर नहुन्जेलसम्म ठ्याक्कै बजेट यति लाग्छ भन्ने सक्ने अवस्था छैन। तर पनि हामीले विगतका निर्वाचनहरूको आङ्कलन गरेर त्यो अनुसारको तयारी गरिरहेका छौँ। 2074 को तीनै तहको चुनावमा गरेर जम्मा 30 अर्ब रुपियाँ खर्च भएको थियो। यसपटक प्रदेश र प्रतिनिधि सभाको चुनाव गरिसक्दा करिब 1 खर्ब खर्च हुन सक्ने आकलन गरिएको छ। अझै यो खर्च निर्वाचन आयोगले भन्दा ज्यादा सुरक्षा र अन्य नाममा अन्यत्रै हुने गरेको छ। सरकारले गर्ने खर्चलाई हेर्ने हो भने भारतको चाहिँ करिब करिब $8 प्रति व्यक्ति $8 पर्दो रहेछ। अमेरिकाको $42 पर्दो रहेछ, बुझ्नु भएन। नेपालको चाहिँ पनि $9 जति पर्दो रहेछ। भारतको भन्दा अलिकति महँगो। चुनावलाई खास गरी सरकारमा रहेको दल, निर्वाचन आयोग र सुरक्षा निकायले ठूलो अवसरका रूपमा लिने गरेका छन्। नयाँ गाडी किन्ने, नयाँ सामान जुटाउने, भत्ता पचाउने आदि आदिमा उनीहरूले अर्बौं रुपियाँ सक्ने गरेका छन्, जसका कारण चुनाव झन महँगो बन्दै गएको विज्ञको टिप्पणी छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायतमा आएको 3 दशक यताकै युनिस नामको शक्तिशाली आँधीका कारण जनजीवन प्रभावित बनेको छ। आँधीका कारण 3 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। मृत्यु हुनेमा 30 वर्षीय महिला, 20 वर्षीय र 50 वर्षीय पुरुष रहेका छन्। 125 माइल प्रति घण्टाको वेगमा आएको आँधीका कारण लन्डनका साथै पूर्वी र दक्षिण पूर्वी इङ्ल्यान्डका कैयौँ क्षेत्र नराम्रोसँग प्रभावित बनेका छन्। आँधीका कारण सयौंको सङ्ख्यामा उडानहरू तथा रेल सेवाहरू रद्द भएका छन्। पूर्वी लन्डनमा रहेको विश्व प्रसिद्ध O2 एरिना भवनको छाना हावाले छेद विच्छेद बनाएको छ। अब खेल समाचार। आइसिसी पुरुष T20 विश्वकप ग्लोबल छनौट अन्तर्गत नेपालले फिलिपिन्सलाई 136 रनले पराजित गर्दै सेमी फाइनल नजिक पुगेको छ। ओमानको अल अमिरात क्रिकेट मैदानमा 219 रनको लक्ष्य पछ्याएको फिलिपिन्सले निर्धारित विश्वभरमा 8 विकेट गुमाउँदै मात्र 82 रन जोड्न सक्यो। नेपालको यो लगातार दोस्रो जित हो। यसअघि नेपालले आयोजक ओमानलाई 39 रनले पराजित गरेको थियो। खेलमा नेपालका लागि कुशल भुर्तेलले 104 रनमा विजित रहे। कुशलको T20 अन्तर्राष्ट्रियमा यो सर्वाधिक रन हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचनपछि पुनः एमालेको सरकार बन्ने केपी ओलीको दाबी। सरकारले जनतालाई झुक्क्याउने काम मात्र गरेको आरोप। गठबन्धनलाई पानीमा गए पनि नछोड्ने चेतावनी। एमसीसीमा सहमति खोज्ने दलहरूको प्रयास जारी। संसदको अवरोध हटेमा टेबल गर्न दिने एकीकृत समाजवादीको निर्णय
संशोधन बिना पारित गर्न नसकिने अडान भने कायमै। स्थानीय निर्वाचन लगत्तै प्रदेश र संघीय तहको निर्वाचन गर्न प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले सक्दो प्रयास गरेको दाबी। स्थानीय निर्वाचनको खर्च जुटाउन सरकारलाई हम्मे अर्थतन्त्र धराशायी बनेको अवस्थामा चुनाव खर्च धान्नै मुस्किल। निर्वाचन प्रणाली महँगो बनेकोमा विज्ञहरूको चिन्ता। र विश्वकप छनौटमा फिलिपिन्सलाई 136 रनले पराजित गर्दै नेपाल सेमिफाइनल नजिक। ओपनर कुशल भुटेलले हाने सेन्चुरी। तेस्रो खेल सोमबार क्यानाडा विरुद्ध हो। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।